Hello everyone, welcome to Nepal Online School. यो भिडियोमा हामी क्लास 10 को SEE को मोडल सेट 2 सल्भ गर्न जाँदै छौं है. Okay, so let's get started without any delay. है त. So read the poem given below and do the task भनेर भनेको छ. The road not taken है. यो क्वेशन पहिला पनि सोधेको थियो. पहिलाको हाम्रो एउटा 2075 को सेटमा पनि हामीले यो सल्भ गरेका थियौं है त. ओके. सो द रोड नट टेकन मा के भनेको छ त म एक्चुअली सर भन्छु है त. एउटा ट्राभलर हुन्छ. ट्राभलर हिँड्दै जाँदाखेरि उ चाहिँ दो बाटोमा पुग्छ. दुईटा बाटो भएको ठाउँमा पुग्छ र उसलाई कुन बाटो जाने भन्ने कुरा उ चाहिँ डिलेमामा पर्छ. उ चाहिँ कन्फ्युजनमा पर्छ. एउटा बाटो जुनमा चाहिँ बाटो राम्रो छ, मान्छेहरू धेरै हिँडेर त्यहाँ चाहिँ घाँसहरू झारहरू पनि मासिएका छन्, एउटा बाटो बनेको छ. र अर्को बाटोमा मान्छेहरू धेरै हिँडेको छैनन्, घाँसहरू धेरै छ. त्यो चाहिँ बाटो अलिकति डिफिकल्ट हो कि जस्तो छ है. तर हाम्रो पोएट, हाम्रो स्पिकरले कुन चाहिँ बाटो चुज गर्छन् त? सेकेन्ड वान है. सेकेन्ड बाटो चुज गर्छन्. मेबी यो बाटोबाट गएँ भने चाहिँ म चाहिँ मेरो करेक्ट डेस्टिनेसनमा पुग्छु र यसले नै सबै डिफरेन्स चाहिँ बनाउँछ भनेर उनी चाहिँ जुन बाटो जसमा चाहिँ द वान लेस ट्राभल बाई त्यहाँ चाहिँ उनले ट्राभल गर्छन् भन्ने कुरा छ है. ओके, आई विल नट गो इन्टु डिटेल अफ दिस पोइम. एक्चुअली सर्ट पढ्नुस् अनि वी विल डु द एक्सरसाइज है. ओके. ए, where did the two roads get divided? कहाँ चाहिँ दुईटा रोड डिभाइड भएको छ भनेर भनेको छ. कहाँ छ त? ओके, अब माथि पढ्नु पर्यो. हेरौँ है. Two roads diverged in a yellowwood मा डिभाइड भएको छ. So you can write the two roads got diverged or divided in a yellowwood. Okay. B, which road did the speaker take? स्पिकरले कुन चाहिँ बाटो चुज गरे त भन्दाखेरि द सेकेन्ड वान, सेकेन्ड बाटो चुज गरे. द वान विच इज लेस ट्राभल्ड बाई. एक्चुअली तपाईँले सर पढ्नु भएको छ, थोरै बुझ्नु भएको छ भनेदेखि आई टुक द वान लेस ट्राभल्ड बाई भनेर भनेको छ. ठिक छ. सो बी को एन्सरमा तपाईँले यु क्यान राइट द स्पिकर took the second road which was less traveled by. Which was less traveled by भनेर भन्न सक्नुहुन्छ. C, why did he choose that? उनले त्यो किन चुज गरे त भन्दाखेरि त्यो चाहिँ कम ट्राभल भएको थियो र त्यो कम ट्राभल भएकोले नै डिफरेन्स बनाउँछ. एन्ड द्याट हेज मेड अल द डिफरेन्स भनेर चाहिँ भनेको छ है. अब तपाईले यसको मिनिङ चाहिँ कसरी बुझ्न सक्नुहुन्छ त भन्दाखेरि हामीलाई पनि धेरै कन्फ्युजन हुन्छ. धेरै अप्सनमा कुन चाहिँ चुज गर्ने भन्ने चाहिँ डिलेमामा पर्छौं. हामीले कुनै भिन्न डिफरेन्ट चुज गर्यौं भनेदेखि एडभेन्चरस हुन सक्छ हैन. कमन मान्छे, जनरल मान्छेले भन्दा छुट्टै काम गर्यो भनेदेखि वी मे गेट टु सक्सेस इभन फास्टर भन्ने कुरा पनि हामीले बुझ्न सक्छौं भनेर यसमा भन्न सकिन्छ है. ओके, सो he chose the road because it was less traveled. त्यो चाहिँ less traveled थियो. That's why he chose that. D, why weren't there leaves on the road black? त्यहाँ चाहिँ किन पातहरू थिएनन् त रोड ब्ल्याकमा भनेर सोधिएको छ. किन त? यहाँनेरि हेरौँ है त.
कहाँनेरि छ त त्यसको कुरा ओके लेट मी सी है त ओके यहाँनेरि छ and both the morning equally in leaves no step had trodden black भनेर भनेको छ सो त्यहाँ चाहिँ किन ब्ल्याक भएको थिएन त भन्दाखेरि त्यो बाटोमा मान्छेहरू धेरै ट्राभल गरेका थिएनन् त्यहाँ चाहिँ कुनै पनि स्टेप थिएन मान्छेले कुल्चेर चाहिँ त्यो के त बिग्रिने कुहिने भएको थिएन द्याट्स वाइ ब्ल्याक भएको थिएन भनेर भन्नु पर्यो सो the leaves on the road weren't black because it was the path which was less traveled. यति लेख्नुभयो हुन्छ E. Why? What was he not sure about? उ चाहिँ के को बारेमा sure थिएन त भन्दाखेरि so I doubted if I should ever come back. I shall be telling this with a sigh. मलाई चाहिँ डाउट लागिरहेको छ मलाई फेरि फर्स्ट रोजतिर आउनु पर्छ कि भनेर हो so this is what he was not sure about. He was not sure whether he would ever come back for the first road. Okay. You can do like this. है अब हाम्रो सेकेन्ड प्यासेज छ जुन चाहिँ 10 मार्क्सको छ है ओके सो फर्स्टमा एउटा क्वेशन हेरौँ अनि वी विल डु इट है त What view does the speaker favor? स्पिकरले कुन चाहिँ भ्यूमा चाहिँ फेभर गरेको छ भनेर भनेको छ ओके लेट्स सी है Mr. Chairperson, respected teachers and friends, I would like to thank Mr. 𝘀𝗶𝗹𝗹 for giving me an opportunity to express my opinion on burning issue. The fewer the languages there are, the easier the life will be. भनेर भनेको छ अब यहाँ के त स्पिकरको टपिक के चाहिँ छ त the fewer the languages are, the easier the life will be. जति थोरै ल्याङ्ग्वेजहरु भयो त्यति चाहिँ जीवन सजिलो हुन्छ भन्ने चाहिँ मेरो धारणा छ सो थोरै ल्याङ्ग्वेज हुनु चाहिँ राम्रो हो भन्ने फेभरमा छ हाम्रो स्पिकर ठ्याक्कै आन्सर आयो ओके मैले लेखेँ ए को आन्सर है व्हाट व्यू डज द स्पिकर फेभर भनेर छ सो यसको आन्सर the speaker favors life will be easier if there are fewer languages. The speaker favors life will be easier if there are fewer languages. Next. What role is the technology playing in today's world? भनेर भनेको छ यसको आन्सर अब हेरौँ अब टेक्नोलोजी कहाँनेरि छ त भन्ने कुरा हेरौँ है सर पढौँ Every year several languages die out. Some people think that life will be easier if there are fewer languages in the world. I support this view. As we know, the development of recent technology has a significant role to create a global village. People from any part of the world can communicate easily through internet. Due to international importance of English language, most people are reluctant to use their first language and are learning English. So यहाँ टेक्नोलोजीको बारेमा भनेको छ सो टेक्नोलोजीले के चाहिँ रोल खेलिरहेको छ त भन्दाखेरि यहाँ हामीले सबैलाई इजिली कम्युनिकेट गर्न पाउँछौं and the development in technology has significant role to
टु क्रिएट अ ग्लोबल भिलेज, एउटा संसारलाई नै एउटा गाउँ हैन ग्लोबल भिलेज सँगै मिलिजुली बस्ने ठाउँ भनेर चाहिँ रिसेन्ट डेभलपमेन्ट अफ टेक्नोलोजीले यो चाहिँ रोल क्रिएट गरेको छ, रोल खेलेको छ। ओके, द टेक्नोलोजी is playing significant role to create a global village, to create a global village। टेक्नोलोजीले गर्दाखेरि ग्लोबल भिलेज लाई चाहिँ बनाउनको लागि चाहिँ सिग्निफिकेन्ट रोल खेलिरहेको छ। ओके, लेट्स गो टु अनदर क्वेसन अनि हामी माथि हेर्छौं है। Why are people more interested to learn English? किन त भन्दाखेरि यहाँनिर हामीले पत्ता लगाइसक्यौं। एकचोटि पहिला यो प्याराग्राफ पढौं है त। ओके, यहाँनिर हेर्नुस्, due to the international importance of English language, most people are reluctant to use their first language and are learning English. This shows that people prefer learning the language that helps them to communicate in global village to their own language. Mr. Chairperson, using the same language would certainly aid understanding and global fraternity. People can communicate with one another without any problems. It unites all the people as global citizens. If everyone speaks the same language, there will be a clear understanding between not only countries but also people throughout the world. It would promote learning, the flow of information and ideas. For example, students don't have to translate the text into their mother tongue to understand भनेर भनेको छ। किन मान्छेहरूले चाहिँ इंग्लिश ल्याङ्ग्वेज सिक्दै छन् त, मोर इन्ट्रेस्टेड हुँदै छन् त भन्दाखेरि यो चाहिँ ग्लोबल ल्याङ्ग्वेज हो। द्याट्स वाइ आफ्नो भाषा सिक्नको लागि चाहिँ रिलक्टेन्ट भएर उनीहरू चाहिँ इंग्लिश ल्याङ्ग्वेज सिक्न खोज्दैछन् र यो इंग्लिश ल्याङ्ग्वेज सिकेर चाहिँ उनीहरूले यो ग्लोबल भिलेजमा चाहिँ इजिली कम्युनिकेट गर्न सक्छन् पनि भनेर भनेको छ। सो किन त इन्टरनेशनल ल्याङ्ग्वेज भएको कारणले भनेर भन्नु पर्यो है त। ड्यू टु international importance of the English language, people are more interested to learn English. D. Write one benefit of all speaking the same language. सबैले चाहिँ एउटै ल्याङ्ग्वेज बोल्यो भनेदेखि हुने फाइदाको बारेमा भन्नुस् भनेर भनेको चाहिँ एउटा फाइदा मात्रै है। यहाँ हामीले तपाईले बुझ्नु भएको छ भनेदेखि धेरै फाइदाको बारेमा कुरा गरेको छ। एउटा भनेको अन्डरस्ट्यान्डिङ बढ्छ र ग्लोबल फर्टर्निटी बढ्छ। फर्टर्निटी भनेको भाइचारा है, मेलमिलाप, भाइ दाजुभाइको चाहिँ भावना भएको भनेर भनेको छ। र एउटै ल्याङ्ग्वेज भयो भनेदेखि कुनै प्रब्लम बिना पनि हामीले कम्युनिकेट गर्न सक्छौं। यसले चाहिँ युनिटी पनि बढाउँछ भनेर भनेको छ। र अब फ्लो अफ इन्फर्मेसन, आइडिया, लर्निङहरूलाई पनि प्रमोट गर्छ भनेको छ। धेरै फाइदाहरू छ, तर यहाँ हामीले एउटा मात्रै लेखे पुग्छ है। सो द बेनिफिट of all speaking the same language, is increase of understanding and global fraternity What expense of communication does
the use of single language minimize भनेर भनेको छ. Let's see है त. तल लास्ट प्याराग्राफमा के भनेको छ. अब हाम्रो आन्सर लास्ट प्याराग्राफमै छ, हेर्नुस् है. Ladies and gentlemen, economic growth is also possible by using single language as it can minimize various costs such as cost of communication, translation, interpretation, etc. We won't need interpreters in international conferences, seminars, and workshops. Participants can easily express whatever they like in the language of common understanding. Thus, it can minimize the communication barrier and help international business, resulting in healthier world economy. यसले चाहिँ पैसा पनि बचाउँछ भनेर भन्नुभएको रहेछ. कम्युनिकेसनको, ट्रान्सलेसनको, इन्टरप्रिटेसनको चाहिँ मान्छेहरू चाहिँदैन. द्याट्स वाइ इकोनोमिक ग्रोथ पनि पोसिबल हुन्छ, बिजनेस रिलेसनहरू अझै राम्रो हुन्छ भनेर, इन्टरनेसनल बिजनेसहरू अझै राम्रो हुन्छ भनेर भनेको रहेछ. सो यहाँनेरि सिंगल ल्याङ्ग्वेज युजले चाहिँ केलाई चाहिँ मिनिमाइज गर्छ त भन्दाखेरि भेरियस कस्ट, धेरै कस्टहरू जस्तै कम्युनिकेसन, ट्रान्सलेसनको कस्टलाई मिनिमाइज गर्छ भनेर भनेको छ है. क्वेसनमै एन्सर, सरी प्यासेजमै एन्सर हुन्छ. जस्ट यु हेभ टु फिगर आउट कुन चाहिँ करेक्ट एन्सर हो त भनेर है. ओके, सो इट मिनिमाइजेस the expense of cost of communication, translation, interpretation, etc. Okay. Next, match the word in column A with their meaning in column B. A र B लाई चाहिँ you have to match the following. Significant भनेर भनेको छ. Significant भनेको केही चीज चाहिँ इनफ हुनु भन्ने कुरा हो है, पर्याप्त हुनु भन्ने कुरा हो. सो यहाँनेरि sufficiently great or important to be worthy of attention भनेर भनेको छ. सो A को कुनमा भयो त? This one I. Reluctant भनेको हिचकिचावट, हेजिटेसन भनेर भनिन्छ नि हो. लेट्स सी है त, कहाँनेरि छ त? यहाँनेरि छ अनविलिङली एन्ड हेजिटेन्ट, डिसइन्क्लाइन्ड भनेर छ. बी को आइभी भयो. सी को के चाहिँ छ त भन्दाखेरि अ ग्रुप अफ पिपल शेयरिङ अ कमन प्रोफेसन or इन्ट्रेस्ट भनेर छ. ओके, डी प्रमोट भनेको केही कुरालाई चाहिँ सपोर्ट गर्नु, इन्करेज गर्नु भन्ने कुरा भयो. सो टु सपोर्ट or एक्टिभली इन्करेज. नेक्स्ट वान इज इन्टरप्रिटेसन भनेको केही कुरालाई इन्टरप्रेट गर्ने, एक्सप्लेन गर्ने. सो द एक्सन अफ एक्सप्लेनिङ द मिनिङ अफ समथिङ. सो ई को 2 इज द करेक्ट एन्सर. ओके, नेक्स्ट अगेन अर्को एउटा प्यासेज छ है त. More than 1,000 died in South Asia floods this summer भनेर छ by Jeffrey Gentleman, August 29, 2017. Okay, let's go first मा चाहिँ हामी यसको क्वेसन एन्सर सल्भ गर्न खोजौँ है त. When was the new published? अब एन्सर आइसक्यो. When was the new news published? August 29, 2017. So the news was published on August 29, 2017. B. What is the news about? News के को बारेमा हो त? फ्लडले मान्छे मारेको बारेमा. ठ्याक्कै हेर्नुस् है, दुईटा को एन्सर त आइसक्यो. हामीले पुरै पढेको पनि छैनौं फेरि. ओके, के को बारेमा हो त? साउथ एसिया फ्लड को बारेमा हो. ओके, सो द न्यूज इज अबाउट flood in South Asia. C. What is the number of people affected by floods and landslide भनेको छ. अब त्यहाँ त हामी पुगेका छैनौं, अब हामीले पढ्नु पर्यो. ओके, let's read.
Mumbai, India. More than 1,000 people have died in floods across South Asia this summer, and as sheets of incessant rain plumbed the vast region on Tuesday, worries grew that the death toll would rise along with the flood waters. यहाँ हामीले कतिजना इफेक्ट भएको छ भनेर पेटाएका छौँ छैनौँ है यहाँ चाहिँ धेरै अब बढ्छ होला के को कारणले चाहिँ भएको थियो यो चाहिँ फ्लडको बारेमा मात्रै भनेको छ अहिले हामीलाई त्यो चाहिएन According to the United Nations, at least 41 million people in Bangladesh, India, and Nepal have been directly affected by flooding and landslides resulting from the monsoon rains, which usually begin in June and last until September. So, katisana? 41 million people were affected by this flood. Okay, so you can write 41 million people is affected by this flood. Okay, D मा के क्वेशन सोधेको छ त Who is Francis Marcus? को हुन् त Francis Marcus? Okay, let's see. And wild flooding in the Houston area has grabbed more attention. Aid officials say a catastrophe is unfolding in South Asia. In Nepal, thousands of homes have been destroyed and dozens of people swept away. Elephants were pressed into service, wading through swirling waters to rescue people, and aid workers have built rafts from bamboo and banana leaves. But many people are still missing, and some families have held last ride without their loved ones' bodies being found. This is the severest flooding in a number of years, Francis Marcus, a spokesman for the International Federation of Red Cross and Red Crescent Societies, said by phone from Kathmandu, Nepal's capital. Nepal's flooded areas are the poorest parts of the country, where most families live in bare mud houses and rely on subsistence farming, he said. Those farms are now underwater, and thousands of people are stuck living under plastic traps in camps for displaced people where disease is beginning to spread. The New York Times भनेर भनेको छ अब हाम्रो मेन एम भनेको के थियो त फ्रान्सिस मार्कस भनेको को हुन् भनेर पत्ता लगाउने को रहेछन् त स्पोकम्यान रहेछन् के को लागि रेड क्रस को लागि सो हामीले पत्ता पनि लगायौं सो Francis Marcus is the spokesman for the International Federation of Red Cross and Red Crescent Societies Nepal. Okay, he is the spokesman. E. What is the risk to the displaced people living in camps? Campमा बस्ने मान्छेलाई रिस्क के को छ त जोखिम के को छ त अब डिजीज को जोखिम छ भनेर भन्नु पर्यो. The spread of diseases is the risk to the displaced people living in camps. अब हामीले एकचोटी सरर त बुझ्यौं भनेपछि यसको ट्रू अर फल्स ए को पनि गर्न सकिन्छ. Okay, let's do this. A. More than 1,000 people have died in Nepal this
समर नेपालमा चाहिँ 1000 पिपुल मरेको हो त होइन, वर्ल्ड वाइड हैन, जुन चाहिँ वर्ल्ड वाइड भन्नुको मतलब बङ्गलादेश, इन्डिया र नेपालमा। सो दिस इज फल्स, नेपालमा केही फ्यु पिपुल मात्रै मरेको हो, नट 1000। B. The monsoon generally lasts for 4 months every year भनेर भनेको छ यहाँनेरि। कहाँनेरि छ त? जुन र अन्टिल सेप्टेम्बरसम्म भनेर भनेको छ। सो जुलाई, अगस्त, सेप्टेम्बर, so that is 4 months है त। So this is true. This is true. C. This year's flooding in Nepal is the worst in many years. हो यहाँनेरि भनेको छ है। So हामीले कहाँनेरि पढेका छौं? This is the severest flooding in a number of years भनेको छ, धेरै वर्षपछि एकदमै ठुलो flooding, worst flooding हो। This is true. The rich part of Nepal are mostly affected by flood हो र होइन, poor part मात्रै। So this is false. Flood victims are living in camps. Yes, है, उनीहरू चाहिँ क्याम्पमा बसिरहेका छन्। Plastic traps in camps. This is true. Okay, है, यसरी you can do it है, सजिलो छ, 10 मा 10 आउँछ है, यसमा मार्क कहीँ पनि जाँदैन। Okay, next. So let us read है, first paragraph हेरौँ के भन्न खोजेको छ त, then we will move to exercise है त। Aunt Jane is now well over 70, but she is still a great cinema goer. The cinema in our town closed down years ago, and sometimes she has to travel 20 miles or more to see a good film. And once a month at least, she goes up to London to see the latest foreign films. Of course, she could see most of these films on television, but the idea does not attract her. It isn't the same, she says. For one thing, the screen's too small. Besides, I like going to cinema. अब Aunt Jane 70 वर्षभन्दा माथि भइसक्नुभयो, 70 वर्ष कटिसक्नुभयो, तर उहाँ स्टिल सिनेमा जानुहुन्छ फिल्म हेर्नको लागि। 20 माइल्स ट्राभल गरेर पनि फिल्म हेर्नुहुन्छ र उहाँ चाहिँ एक महिनामा एकचोटि चाहिँ लेटेस्ट फरेन फिल्म हेर्न जानुहुन्छ र उहाँले भन्नुहुन्छ टिभीमा हेर्नुको मजा नै छैन हैन। अब एउटा त स्क्रिन सानो हुन्छ, अर्को चाहिँ सिनेमाको चाहिँ छुट्टै मजा आउँछ भनेर भन्नुभएको रहेछ। सो यति भएपछि we can start doing the question and answer हामीले गर्न थाल्न सक्छौं। Okay, let's see. How often does Jane go to London to see the film? भर्खर हामीले हेर्यौं once a month, right? Okay, at least once a month. So at least once a month. यहाँनेरि once a month at least भनेर भनेको छ। So A को answer you can write Jane goes to see the film at least once a month. At least once a month. At least once a month she can go. Okay. B. Why does Jane not watch the films on television? टेलिभिजनमा किन चाहिँ हेर्दैनन् त? टेलिभिजनको एउटा स्क्रिन सानो छ, प्लस उनलाई सिनेमा जान मन पर्छ हैन। ओके, सो C does not watch cinema on television because for her it's not the same. The screen is too small and she likes to go to cinema. She likes to go to the cinema. Okay, let's read another question. C. Why did she used to stay outside film studios?
किन उनी चाहिँ फिल्म स्टुडियो बाहिर बस्ने गर्थिन् भनेर भनेको छ। यहाँसम्म हामीले पुगेको छैनौँ। सो लेट्स रिड सेकेन्ड प्याराग्राफ। One thing has always puzzled us. Although Aunt Jane has lots of friends and enjoy company, she always goes to the cinema alone. We discovered the reason for this only recent from Mother. It may surprise you to learn that Aunt Jane wanted to be an actress when she was young. She told us she used to wait outside film studios all day just to appear in crowd scenes. Your aunt has probably appeared in dozens of films, as a face in the crowd at a railway station or in the street. Sometimes she did not even know the name of the film they were making. So she couldn't go to see herself at the cinema. भनेर भनेको छ। उनी फिल्म स्टुडियो बाहिर किन चाहिँ बस्छन् त भन्दाखेरि के त उनलाई चाहिँ एक्टर बन्न रहर थियो। उनी चाहिँ फिल्ममा चाहिँ देखा परिन्छन् कि बाहिरको क्राउड सिन खिच्दाखेरि देखा परिन्छन् कि फिल्ममा भनेर चाहिँ उनी चाहिँ फिल्म स्टुडियोमा चाहिँ जान्थिन्, बाहिर जान्थिन् भनेर छ, जस्ट टु एपियर इन क्राउड सिन्स। सो वी क्यान राइट she used to stay outside the film studio just to appear in crowd scenes, just to appear in crowd scenes. D. How did she get a role in the film भनेर भनेको छ। अब हामी रोलको बारेमा पुगेको छैनौँ। Let's see. All the time, of course, she was looking for a small part in a film. Her big chance came when they started to make a film in our town. Jane managed to meet the director at a party and he offered her a role as shopkeeper भनेर छ। So उनले चाहिँ म्यानेजरसँग भेट्ने कुरा गर्ने मौका पाइन् अनि त्यसरी चाहिँ उनले चाहिँ एउटा शपकीपरको रोल पाइन् भनेर छ। So she got a role in the film by managing to meet and talk to the director. E. Why did she turn her sitting room into a shop? उनले चाहिँ आफ्नो सिटिङ रुमलाई किन शप पसल जस्तो बनाइन् त? Let's see. It really was a very small part. She only had to add a few lines to say, but it was an important moment for Jane. Before the great event, she rehearsed for days. In fact, she turned the sitting room into a shop. We all had to help going in and out of the shop until she was word perfect. And on the actual day, she was marvelous. The director congratulated her. Jane thought that this was the beginning of her film career भनेर छ। So उनले चाहिँ आफ्नो सिटिङ रुमलाई किन शपमा चाहिँ चेन्ज गरिन् त भन्दाखेरि रिहर्स गर्नको लागि उनले चाहिँ जुन शपकीपरको रोल पाएकी थिइन् टु रिहर्स her role as a shopkeeper, she turned her sitting room into a shop. So you can write to rehearse for the role as a shopkeeper, she turned her sitting room into a shop. F.
Why was she congratulated by the director? किन चाहिँ डाइरेक्टरले उनलाई चाहिँ बधाई दियो त भन्दा उनले चाहिँ राम्रो गरिन्, उनले चाहिँ मार्भलस एक्टिङ दिइन् भनेर भनेको छ. So let me write है त. She was congratulated by the director because she was perfect in acting as a shopkeeper. She was perfect in acting as a shopkeeper. That's why the director congratulated her. Why did she take all her friends to see the film? भनेर भनेको छ. सबै साथीहरुलाई किन फिल्म हेर्नको लागि लगिन् भनेर भनेको छ. अब we don't know, हेरौँ है त. Unfortunately, in the end, they did not include the sub scene in the film. But nobody told Jane. When the film first appeared in London, she took all her friends to see it. And of course, she wasn't in it. It was a terrible blow. She stopped going to film studios and gave up the idea of becoming an actress. She still loves the cinema, as you all know, but from that day, she has always gone alone. भनेर चाहिँ उनले चाहिँ सबै साथीहरुलाई फिल्म हेर्न लगेको थिइन्, तर फिल्ममा चाहिँ उनको त्यो सीन नै काटिएको थियो र त्यो चाहिँ उनलाई चाहिँ एकदमै that was a blow. That's why त्यति बेलादेखि उनले चाहिँ अरु साथीहरुलाई लगिनन्. त्यति बेलादेखि उनी एक्लै गइन् भनेर भनेको छ. So let's see है त. She took all her friends to see the film because to show them her acting in the film. Just you can say she took all her friends to see the film to show them her acting in the film भनेर भनेको छ. H. Does she still have the idea of becoming an actress? Why भनेर भनेको छ. छ त छैन. जबदेखि त्यो शपकिपरको सीन उसको फिल्मबाट काटियो तबदेखि उनले चाहिँ अब म एक्ट्रेस बन्दिन भनेर भनेकै छिन् र त्यो आइडिया उनले छोडेकी छिन्. So no, she does not have the idea of becoming an actress because किन त भन्दाखेरि यहाँनेरि the shopkeeper scene wasn't in the movie and she was disappointed or heartbroken भनेर भन्न सक्नुहुन्छ. Because the wasn't in the movie and she was disappointed. That's why उनीले चाहिँ अब एक्ट्रेस बन्दिन भनेर भनेकी छिन्. Okay, so okay, let's do अब माथिको है हाम्रो match the following बाँकी नै छ. अब सजिलो हुन्छ है, हेरौँ है. much more than भनेर भनेको छ. much more than भनेको धेरै, चाहिने भन्दा धेरै भनेको will over be. being with people भनेको मान्छेहरुसँग हुने, कम्पनी खोज्ने, मान्छेको कम्पनी भनेर भनिन्छ नि हैन. So IV. C. where films are made, कहाँ त studios. part in film or play, part
फिल्म र प्लेको पार्ट भनेको रोल. वी हेभ रोल हियर. VI. प्र्याक्टिस्ड, प्र्याक्टिस गर्नु भनेको रिहर्स गर्नु भयो. I. F. मेड इन्टु भनेको हुनु, सक्सेसफुल हुनु, त्यहाँ चाहिँ पुग्नु भनेर भनेको भयो. सो टर्न्ड इन्टु. G. डिसअपोइन्टमेन्ट, निराश हुनु. ब्लो भनेर छ. ब्लो इज द करेक्ट आन्सर. ओके, सो लेट्स मुभ अगाडि. सो 5, 6, 7 and 8 सबै फ्री राइटिङ छ. यो चाहिँ तपाईले गर्ने हो, तपाईको स्किलहरु, राइटिङ स्किलहरु, तपाईको चाहिँ इमेजिनेसनको कुरा हुन्छ. यो चाहिँ मैले तपाईलाई यसो गर, यसो लेख भनेर चाहिँ लेख्नु भन्दा पनि यो चाहिँ तपाईले प्र्याक्टिस गर्नुभयो भने बेटर हुन्छ. सो 5, 6, 7 and 8 I am going to leave this. है, यो चाहिँ तपाईको लागि. बट अब हामी यसको ग्रामर पोर्सन हेर्छौं. ओके, reproduce the following sentences as indicated in the brackets. 9 number. A. City dwellers really have any leisure भनेर छ. Supply correct tag भनेपछि पोजिटिभ स्टेटमेन्टको नेगेटिभ ट्याग, नेगेटिभ स्टेटमेन्टको पोजिटिभ ट्याग. अब कस्तो टाइप अफ सेन्टेन्स छ त? पोजिटिभ कि नेगेटिभ छ त? नेगेटिभ छ है. रियरली भनेपछि नेगेटिभ भनेर बुझ्नुपर्छ भन्ने कुरा छ. सो नेगेटिभ स्टेटमेन्टको पोजिटिभ ट्याग हुन्छ have छ. verb 1 छ भनेपछि do they भनेर हुने भयो. नेक्स्ट, my dog doesn't eat flesh. doesn't eat flesh छ. doesn't भनेपछि verb 5 हुन्छ. so my dog eats flesh. C. Rita goes to the cinema once a week. यसलाई हामीले how often मा चेन्ज गर्नु पर्यो. कतिको जान्छन् त भन्दाखेरि once a week भनेपछि हामीले क्वेशन लेख्दाखेरि यो once a week त आउँदैन. so how often, यहाँनेरि verb 5 छ भनेपछि does plus verb 1 लेख्नु पर्यो. how often does Rita goes to the cinema? How often does Rita goes to the cinema? D. She generally Nepali songs, but today she is singing an English song. उनले प्राय नेपाली सङ गाउँथिन् तर आज उनी इंग्लिश सङ गाउँदैछिन्. जेनरली भनेपछि प्राय, habitual action, regular activity मा simple present tense. so she generally sings भनेर भयो. E. I asked him, what are you doing? I asked him, what are you doing भनेर छ. प्रेजेन्ट कन्टिन्युअस छ. प्रेजेन्ट कन्टिन्युअस भनेपछि के चाहिँ हुन्छ त? यसलाई पास्ट कन्टिन्युअसमा चेन्ज हुन्छ. I asked him what he was doing. what he was doing. F. I have been giving this book by my sister. Sorry, I have been given this book by my sister. यसलाई एक्टिभ टेन्समा लग्नु पर्यो. सो by plus as in छ. सो यो my sister लाई हामीले अगाडि एज अ सब्जेक्ट को रूपमा लेख्छौं. सो my sister अगाडि लेख्छौं. सो लेट्स सी है, my sister. अब have been given कुन बेला हुन्छ त? जब एक्टिभ टेन्समा चाहिँ प्रेजेन्ट पर्फेक्ट आउँछ. has have plus verb 3. सो my sister सँग has आउने भयो. My sister has given me this book. given me this book. है, यसरी गर्न सक्नुहुन्छ. यसलाई थोरै प्र्याक्टिस चाहिन्छ. ग्रामेटिकल रुल तपाईलाई थाहा हुनुपर्छ है त. अनि यसमा 6 मा 6 आउँछ. नेक्स्ट 10 को हेरौं. Once there lived an old king with that prince who was supposed to be the heir to the throne. A prince भनेर हुन्छ. यहाँ an हुने भएन. an अब vowel आउनु पर्यो. prince छैन हैन. द किन भएन त भन्दाखेरि यहाँ चाहिँ डिफाइनाइट छैन. प्रिन्स को बारेमा फर्स्ट टाइम कुरा हुँदैछ. द्याट्स वाइ अ भनेर छ. अब सेकेन्ड टाइम कुरा हुँदाखेरि द प्रिन्स भनेर आयो. द प्रिन्स however did not pay any attention the state affair. attention सँग टु आउँछ. टु
टु प्रिपोजिसन आउँछ है attention to something. He with his friends involved in the activities that भनेर छ. He with his friends was involved है. यहाँ चाहिँ यो with his लाई चाहिँ हामीले लेख्दैनौं भनेको सब्जेक्ट वर्ब एग्रीमेन्ट तपाईले राम्रोसँग पढ्नु भएको छ भनेदेखि हामीले he है यो कमा भन्दा अगाडिको हेरेर चाहिँ सब्जेक्ट लेख्छौं भन्ने कुरा छ. ओके, एक्टिभिटीज that were not suitable for a prince. एक्टिभिटीज छ प्लुरल, त्यही भएर were भयो है. He hardly involved in the affairs that were good for well-being of people. Was he भनेर भयो. किन त हार्डली भनेर छ. हार्डली रेयरली ले नेगेटिभ मिनिङ दिन्छ नि त. नेगेटिभ सेन्टेन्स भएपछि पोजिटिभ ट्याग लेख्नु पर्यो. ओके, the king forbade him not to, or the king forbade him to involve in unwanted activities. यहाँ not to किन चाहिँ भन्यो त अगाडि नै forbade भनेर भनिसक्यो. that's why यहाँ चाहिँ त्यो चाहिँ नगर्नु भनेर बुझियो. ओके, फादरको वार्निङ ले चाहिँ दिँदै पनि in spite of his father's warning, the prince did not give up his bad habits. As a result, one day a big protest was organized against him. This made the king dismiss him from the crown prince. यो चाहिँ causative verb हो है. So if you do not know causative verb को structure हरु, you can search YouTube मा नेपाल अनलाइन स्कुल causative verb भनेर त्यहाँ हामीले पढाएका छौं है. यहाँ causative verb को structure हरु. If the prince ... to the king's warning in time, he would have been enthroned to kingship भनेर छ. यहाँ would have been भनेर छ. So अगाडि past perfect आउँछ, had listened है. यो चाहिँ if condition भनेर छ. त्यसको पनि we have done the videos है. मैले यहाँ धेरै तपाईलाई बुझाइन. सो यो कुरा भयो. सो हामीले फ्री राइटिङ बाहेक अरु सबै गर्यौं है. प्यासेज को चाहिँ तपाईले क्वेशन आन्सर बाट सल्भ गर्नु भयो भनेदेखि टाइम पनि सेभ हुन्छ, तपाईलाई सजिलो पनि हुन्छ है त. सो मैले यो लगभग आई थिंक 50 मिनेट्स मा गरेर भ्याएँ है. सो तपाईले यो 50 मिनेट्स मा गरेर भ्याउनु भयो भनेदेखि फ्री राइटिङ गर्नको लागि 2 आवर बाँकी नै हुन्छ. एन्ड यु क्यान डु इट है. सो यो कुराहरु भयो. सो अब यसमा नबुझ्नु भएको केही छ भनेदेखि you can ask us in the comment below. हामीले यो सबै 1074-75 को सोधेको क्वेशनहरु, प्रोभिन्स को सेटहरु, मोडल क्वेशनहरु सबै सल्भ गरेका छौं. प्लस ग्रामेटिकल पोर्सन को पनि छुट्टै एउटा प्लेलिस्ट छ. यु क्यान वाच दैट. यदि तपाईले भेटाउनु भएन, अप्ठ्यारो भयो भनेदेखि यु क्यान कमेन्ट अस, यु क्यान मेसेज अस है, अनि हामी तपाईलाई प्रोवाइड गर्छौं. सो थ्यांक यू सो मच फर वाचिङ फर दिस भिडियो. Until next time, goodbye, keep learning. जय चन्द्र सूर्य. Peace.